राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी दिनमा आफ्नो पार्टी एउटा बलियो शक्तिका रूपमा स्थापित हुने दावी गरेका छन्। सोमबार वीरगंजका स्थानीय संचारकर्मी माझ अध्यक्ष थापाले 94% भन्दा बढी नागरिकहरू हिन्दू राष्ट्रको पक्षमा रहेकाले आफ्नो पार्टी आगामी दिनमा बलियो शक्तिका रूपमा स्थापित हुने बताएका हुन्। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष थापाले विगतमा आफ्नो पार्टीले लिएको हिन्दू राष्ट्र बनाउने अडानमा बहुसंख्यक जनताले ऐक्यबद्धता जनाएको उल्लेख गर्दै अब एउटा बलियो शक्ति बनेर उदाउने आगामी दिनमा राप्रपा नेपाल लोकतन्त्र हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा बोकेर जनताको माझमा जाँदैछ र मलाई पुरा विश्वास छ कि 94% नेपाली जनता सनातन हिन्दू राष्ट्रप्रति आस्था राख्ने ओमकार परिवारप्रति प्रतिबद्ध भएको कारणले गर्दा अब आगामी दिनमा राप्रपा नेपाल जनताले मन नपराएको राज संस्थाको एजेन्डालाई आफ्नो पार्टीले छोडेको पनि उनले स्पष्ट पारे। राज संस्थाको एजेन्डालाई छाडेपछि आफ्नो पार्टीलाई नागरिक समाज बुद्धिजीवी र आम संचार माध्यमहरूले पनि सकारात्मक रूपमा लिने गरेको उनको विश्वास थियो। अध्यक्ष थापाले आफू लोकतन्त्र हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा लिएर जनतामा जाने पनि दोहोर्याए। अध्यक्ष थापाले पश्चिमा मुलुकहरूको दबावका कारण संविधानमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता भन्ने प्रावधान राखिएको दावी गरे।